युवा नेता एमालेका युवा नेता महेश बस्नेतजीले जे कुरा उहाँलाई हवाला दिएर अहिले सार्वजनिक भयो कि विस्तृत शान्ति सम्झौता पछाडि माओवादी सेनाका लडाकुहरू नेपाली सेनामा समायोजन भएनन्। राजा ज्ञानेन्द्रबाट समेत आन्दोलनलाई सफलता र निष्कर्षमा पुर्याउनका लागि राजाको समेत मन्जुरी भएकोले भनेर प्रतिनिधि सभा घोषणा 2063 को प्रस्तावनामा लेख्या छ। राजाले त दललाई प्रतिबन्ध लाउँछु भन्ने थियो। राजासँग दललाई प्रतिबन्ध लाउनेमा सहमति गर्नेले प्रतिनिधि सभामा राजनीतिक दलको रूपमा सहभागी हुन जान्छ यस्तो कुरा गर्ने। अबदेखि राजपरिवारको जेठो सन्तति राजगद्दीको उत्तराधिकारी हुन्छ। त्योभन्दा अगाडि के लेख्या थियो? राजाको जेठो छोरो राजा हुन्छ भनेको थियो। भनेपछि त तपाईले ठ्याक्कै बेलायती मोडलमा राजपरिवारको जेठो सन्तति भन्नाले छोरी पनि राजा हुने भयो। त्यो मैले ज्ञानेन्द्रले पास गरे होइन नि, त्यो प्रतिनिधि सभामा तपाईहरू बसेर पास गर्नु भएको। राजासँगको सहमति भयो भन्ने कुरा प्रतिनिधि सभा घोषणामा छ भने यो प्रतिनिधि सभा घोषणा गर्नलाई राजाको समेत सहमति छ। त्यसकारणले गर्दाखेरि डक्ट्रिन अफ नेसेसिटी संविधानमा लेख्नुस् कि नलेख्नुस्, आवश्यकताको सिद्धान्तले यो सहमति ठिक छ भन्यो सर्वोच्च अदालतले। त्यो कुरा केपी ओलीलाई थाहा छैन। महेश बस्नेतजीहरूलाई त थाहा नहुन सक्छ, मलाई थाहा छैन। शेरबहादुर देउवा, सुशील कोइराला, गिरिजा प्रसाद कोइराला, त्यो प्रणय दिवसको दिन रातो गुलाब साट्दा केपी ओली चाहिँ स्वास्नी मान्छे थियो कि प्रचण्ड स्वास्नी मान्छे थियो कि केपी चाहिँ लोग्ने मान्छे थियो र प्रचण्ड चाहिँ लोग्ने मान्छे थियो? त्यसको आधिकारिकता के हो? यो देशका त हेर्नुहोस् सेनापति भएका मान्छेहरू, म नाउँ लिन्न, हामीले राजालाई यो सल्लाह दियौँ, राजाले मानेन। हामीले राजालाई यो सल्लाह दियौँ, यो राजाले मानेन। तर अहिले पनि संविधान र कानुनको व्यवस्था के हो भने राष्ट्रको सम्प्रभुता र स्वाधीनताको कुरा के हो भने तपाईले पदमा बहाल छँदा प्राप्त गरेको जानकारी कानुनले बाध्य गरेमा भन्दा बाहेक सार्वजनिक गर्नु हुँदैन। 15 गते मध्यरातमा जब पहिलो बैठक बस्यो त्यतिखेर अब गणतन्त्रको कार्यान्वयन गर्ने भनेर प्रस्ताव लिएर आउँदा त त्यतिखेर 4-5 जना राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका मान्य सदस्यहरूले त त्यसलाई इन्कार पनि गर्नुभयो नि त। दर्शकबिन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ। आज हामी पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। हजुर, धन्यवाद। अहिले राजा ज्ञानेन्द्र र माओवादी बीचको 5 बुँदे सहमतिको कुरा चर्चामा छ। केपी शर्मा ओलीले एउटा कार्यक्रममा चाहिँ राजा र प्रचण्ड बीच चाहिँ जुन 5 बुँदे सहमति भएको भनेर एउटा कार्यक्रममा भनिसकेपछि पछि प्रचण्डले त्यसको आरोपको खण्डन गर्दै चाहिँ त्यो प्रमाणित गर्न र प्रमाणित गर्न नसके जनतासँग माफी माग्नुपर्छ भनिसकेपछि एमालेकै नेता महेश बस्नेतले 5 बुँदे सहमति मैले प्रचण्डलाई सम्झाइदिनु पर्ने हो भनेर 5 वटा बुँदा जुन सहमति भएको भनिएको छ त्यो 5 वटा बुँदा नै सामाजिक सञ्जालमा यति बेला सार्वजनिक गरिसकेको अवस्था छ। ती 5 वटा सहमति मध्ये चाहिँ राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउनु पर्ने र त्यही प्रतिबन्ध लगाउनका लागि चाहिँ 2060 साल माघ 19 को घटना घटाइएको थियो पनि भनिएको छ र राजा ज्ञानेन्द्र रहने माओवादीलाई निशर्त सत्ता सुम्पिनु पर्ने, तत्कालीन माओवादी लडाकुलाई निशर्त नेपाली सेनामा मिसाउनु पर्ने, जेलमा रहेका सबै माओवादी नेता कार्यकर्ताको रिहाई गर्नुपर्ने लगायतका 5 वटा जुन सहमति सार्वजनिक गरेका छन्। यो सहमतिका कुरा 5 बुँदे सहमतिका कुरा सार्वजनिक भइसकेपछि पनि यसले छुट्टै यतिखेर विभिन्न तौर तबकामा चाहिँ व्याख्या विश्लेषण भइरहेको छ। माओवादीका नेताहरूले चाहिँ यसको खण्डन गरिरहेको अवस्था छ। ठ्याक्कै यहाँले कसरी हेर्नु भएको छ यो राजा र माओवादी बीच भएको भनिएको यो 5 बुँदे सहमतिलाई? धन्यवाद। म यो सहमति भएको भन्ने कुरामा र अहिले जुन 5 वटा कुरा
तपाईँले आफ्नो जिज्ञासाको सिलसिलामा प्रस्तुत गर्नुभयो, म ती कुनै कुरामा पत्यार गर्दिनँ। र 2060 साल मन्सिर 13 गते प्रचण्ड र राजा ज्ञानेन्द्रको बीचमा यो सहमति भएको कुरा आज 17 वर्ष पछाडि मात्रै केपी शर्मा ओलीजीलाई थाहा भयो र उहाँले 5 बुँदे सहमति चाहिँ भन्नुभयो। तर ती 5वटा बुँदाहरू उहाँले भन्नु भएन के हुन् भन्ने कुरा। पुष्पकमल दाहालजीले यो मिथ्या कुरा हो भनेर भन्नुभयो। तर अहिले केपी शर्मा ओलीको पार्टीमा ओलीजीसँग निकट रहेका युवा नेता, एमालेका युवा नेता महेश बस्नेतजीले जे कुरा उहाँलाई हवाला दिएर अहिले सार्वजनिक भयो कि विस्तृत शान्ति सम्झौता पछाडि माओवादी सेनाका लडाकुहरू नेपाली सेनामा समायोजन भएनन् भए। अनि राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउनु पर्छ भनेर जुन कुरा यसमा लेखिएको छ भनेर भनेको छ, राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाएर राजा महेन्द्रले 2017 सालको जे कदम चालेका थिए होला र त्यसदेखि पछाडि जसरी राजनीतिक दलहरूको संलग्नतामा 47 सालको संविधान आयो भन्ने कुरा राजा ज्ञानेन्द्रलाई थाहा थिएन। 2 र अर्को कुरा माओवादीलाई सत्ता सुम्पनु पर्ने, माओवादीलाई सत्ता नसुम्पनु पर्ने भन्ने कुरामा माओवादी जनयुद्धको नाउँमा तत्कालीन सरकारबाट पनि माओवादीबाट पनि नेपाली जनताको शहादत त भएको थियो। नेपाली जनता त नेपाली सेनाको कारणबाट पनि र माओवादी जनयुद्धको नाउँमा जनता त मारिएका थिए। ती सम्पूर्ण कुरालाई छोड दिने कुरा भएको थियो भनेर भन्ने हो भने बेलायतमा कर्णेल कुमार लामालाई कार्यवाही गर्दाखेरि यो सहमतिको प्रश्न किन उठेन? अब अझै अर्को कुरा म तपाईलाई भनौँ, मैले धेरैचोटि भनेको छु, राजाले बनाएका मन्त्रीहरू, राजाको निकट भएका मान्छेहरू, उनीहरूले वास्तवमा यो कुरा नेपाली जनतालाई भनेर सुसूचित गर्नुपर्ने हो। तर म यो देशका माओवादी र एमाले मात्रै होइन, 62-63 को आन्दोलनका संवाहक हुँ भन्नेहरूलाई जिम्मेवारीका साथ भन्न सक्छु। मैले जानेका 5वटा बुँदा म इन्द्रेणी खबर मार्फत आम नेपाली जनतामा निवेदन गर्ने अनुमति चाहन्छु। दलहरू र राजा बीच भएको 5 बुँदे सम्झौता, प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गते प्रतिनिधि सभा घोषणा भयो। प्रतिनिधि सभा घोषणा एउटा दस्तावेज तयार भयो र त्यो दस्तावेजमा के लेखियो भने राजा ज्ञानेन्द्रबाट समेत आन्दोलनलाई सफलता र निष्कर्षमा पुर्याउनका लागि राजाको समेत मन्जुरी भएकोले भनेर प्रतिनिधि सभा घोषणा 2063 को प्रस्तावनामा लेखा छ। त्यो कुरा हालाकि यी पात्रहरूको नाउँ लिन मलाई मन लाग्दैन कहिल्यै पनि, तर त्यो कुरा प्रतिनिधि सभा 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणा हेर्नका लागि म केपी शर्मा ओली लगायत सम्पूर्ण तत्कालीन आन्दोलनकारी शक्तिहरूलाई निवेदन गर्दछु। त्यसमा के लेखियो? राजा ज्ञानेन्द्रको सहमतिमा प्रतिनिधि सभा पुनर्स्थापना भयो।
प्रचण्डसँग 2061 मङ्सिर 11-13 गते कुनै गोप्य सम्झौता भएको थियो भने पुष्पकमल दाहाल प्रचण्ड त्यतिखेरका माओवादी नेकपा एमालेकै हैसियतमा हाराहारीमा 83 वटा सिट त्यतिखेरको प्रतिनिधि सभामा कसरी उहाँहरू प्रवेश गर्नुभयो? राजाले त दललाई प्रतिबन्ध लाउँछु भन्ने थियो। राजासँग दललाई प्रतिबन्ध लाउनेमा सहमति गर्नेले प्रतिनिधि सभामा राजनीतिक दलको रूपमा सहभागी हुन जान्छ? यस्तो कुरा गर्ने? तर अन्तिम समयमा आएर चुनाव बैठकपछि चाहिँ माओवादीले आफ्नो कार्यदिशा बदल्यो भनेर भनेका छन् नि उनले, एकैछिन बस्नेतले। त्यसैले तपाईले त्यो कुरा प्रतिनिधि सभा घोषणामा किन लेख्नु भएन? र राजा र प्रचण्ड बीच त्यो खालको सहमति भएको थियो भने दिल्लीमा भएको 12 बुँदे समझदारीमा निरङ्कुश राजतन्त्रको अन्त्य भनेर सही गर्ने त प्रचण्डजी हो नि त। राजाले मानेन अरे, अनि दिल्लीमा गएर तपाईँ चाहिँ यो कुरा गर्नुभयो भनेर यदि भन्नुहुन्छ भने तपाईले 2062 को 12 बुँदे समझदारीमा निरङ्कुश राजतन्त्रको अन्त्य भनेर कसरी लेख्नुभयो? तपाईले अनि त्यो निरङ्कुश राजतन्त्रको अन्त्य भन्नाले एक थरी मान्छेले राजतन्त्र भनेकै निरङ्कुश हुन्छ त्यसको अन्त्य हो भन्ने अर्थ लगाए। एक थरी मान्छेहरूले संवैधानिक राजतन्त्र चाहिँ हो तर निरङ्कुश राजतन्त्र चाहिँ होइन भन्ने अर्थ लगाए। त्यसै कारणले गर्दा प्रतिनिधि सभा घोषणामा के लेख्नुभयो तपाईले भने तपाईँ केपी शर्मा ओलीले महेश बस्नेतजीको कुरा गर्दैन म, तपाईँ नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा, तपाईँ पुष्पकमल दाहाल, तपाईले के लेख्नुभयो प्रतिनिधि सभा घोषणा दफा 4 जहाँसम्म मलाई स्मरण छ, अबदेखि राजपरिवारको जेठो सन्तति राजगद्दीको उत्तराधिकारी हुन्छ। त्योभन्दा अगाडि के लेखेको थियो? राजाको जेठो छोरो राजा हुन्छ भनेको थियो। भनेपछि त तपाईले ठ्याक्कै बेलायती मोडलमा राजपरिवारको जेठो सन्तति भन्नाले छोरी पनि राजा हुने भयो। त्यो मैले ज्ञानेन्द्रले पास गरे होइन नि, त्यो प्रतिनिधि सभामा तपाईहरू बसेर पास गर्नुभएको। र त्यतिखेर राजालाई सल्लाह दिनको लागि पहिलो कुरा मैले भने तपाईलाई राजाको संलग्नतामा समेत जनआन्दोलन सफल भयो 1। अर्को कुरा भने 2 राजाको जेठो सन्तति राजा हुन्छ 2। 3 नम्बरमा के हुन्थ्यो त्यतिखेर? राजसभा हुन्थ्यो। अब राजसभाको अन्त्य भयो 3। अनि त्यतिखेर दरबारका कर्मचारीहरू राजप्रसाद सेवाका कर्मचारी भनिन्थ्यो, होइन अब निजामती कर्मचारी नै राजप्रसाद सेवाका कर्मचारी हुन्छन् भन्ने 4। त्यसै गरेर राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ भन्ने 5। त्यो प्रतिनिधि सभा घोषणामा भएको यो 5 बुँदे समझदारी राजासँग के? अनि त्यतिखेर सर्वोच्च अदालतमा मुद्दा पर्यो र त्यसमध्ये बहस गर्ने अरू साथीहरू गणेशराज शर्माजी प्रलोक हुनुभयो। हामीले बहस गर्यौं, होइन राजाले बनाइदिएको प्रतिनिधि सभाले राजाको अधिकारलाई कटौती गर्न मिल्दैन भनेर हामीले भन्दा सर्वोच्च अदालतले डक्ट्रिन अफ नेसेसिटी आवश्यकताको सिद्धान्त, आन्दोलन क्रान्ति र जनताको उभारले प्रतिनिधि सभा राजाको समेत सहमतिमा, म तपाईलाई शब्दको लागि याद गर्नलाई निवेदन गर्दैछु, हामी वकिल मान्छे, राजासँगको सहमति भयो भन्ने कुरा प्रतिनिधि सभा घोषणामा छ भने यो प्रतिनिधि सभा घोषणा गर्नलाई राजाको समेत सहमति छ। त्यसकारणले गर्दाखेरि डक्ट्रिन अफ नेसेसिटी संविधानमा लेख्नुस् कि नलेख्नुस्, आवश्यकताको सिद्धान्तले यो सहमति ठिक छ भन्यो सर्वोच्च अदालतले। त्यो कुरा केपी ओलीलाई थाहा छैन?
महेश बस्नेतजीहरूलाई त थाहा नहुन सक्छ, मलाई थाहा छैन। शेरबहादुर देउवा, सुशील कोइराला, गिरिजा प्रसाद कोइराला, जो छन् आन्दोलनका हामी ठुला सहयात्रीहरू भन्ने, ती 5वटा मुद्दा के हुन्? अनि तपाईँले राजाले पुनर्स्थापित गरिदिएको प्रतिनिधि सभा र त्यसै अन्तर्गत भएको संविधान सभाले तपाईँ निर्वाचनमा जाँदाखेरि त संविधान सभाको निर्वाचनमा जाँदा त कसैले पनि गणतन्त्रको कुरा लेखेर जानु भएन। अनि संविधान सभाको बैठक बसेपछि अनि तपाईँले त्यहाँबाट गणतन्त्र भनेर भन्नुभएको होइन। यस कारणले गर्दाखेरि सहमति सम्पूर्ण राजनीतिक शक्तिसँग छ, त्यसमा राजतन्त्रको अन्त्य भन्ने कहीँ पनि छैन। किनभने यो अहिलेको 72 सालको संविधान 2072 असोज 3 गते जारी हुनुभन्दा अगाडि साउन 3 र 4 गते देशव्यापी जनताको अभिमत लिने कुरा भएको थियो। त्यसमा सारा नेपाली जनताले हिन्दू राष्ट्र राज संस्थाको कुरा गरेका छन्। त्यो दस्तावेज तपाईँले सिंहदरबारमा कहाँ लुकाउनु भयो र अहिले प्रचण्ड र ज्ञानेन्द्रको कुरा भन्नुहुन्छ? तर त्यो भएको भनिएको 5 बुँदे सहमति किन राजनीतिक दलहरू, अहिलेका राजनीतिक दलहरू र दरबारले नै त्यो बाहिर ल्याउन सक्दैन त? एकछिन न, त्यो सहमति भएको चुनौतीका साथ भन्छु म, देखाऊ भनेर प्रचण्डजीले भनेपछि केपी शर्मा ओलीजीले भन्नुभयो त्यसकारण सहमति भएको भने अब तपाईँले होइन भने त महेश बस्नेतजी सहमतिका 5वटा बुँदा जान्ने, केपी शर्मा ओलीजी नजान्ने? त्यो सहमति भएको त प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गते, त्यही न हो सहमति? भएको छैन भने केपी ओली किन भ्रम छरिरहेका छन् त यति बेला? अब सबैलाई सबैभन्दा बढी रिस यो हाम्रो गाउँठाउँमा भन्ने चलन छ, स्वास्नी मान्छेहरूलाई सबैभन्दा बढी रिस सौतासँग हुन्छ अरे। यो अहिले 2073 फागुन 2 गते भ्यालेन्टाइन डेको दिन रातो गुलाब साटेर प्रचण्ड र केपी ओली एउटा पार्टीमा समाहित हुने उहाँहरूको प्रतिबद्धताहरू जे गर्नुभयो, त्यतिखेर अथवा यो कुरालाई लिएर मैले भनेको थिएँ कम्युनिस्टहरू सर्वहाराको अधिनायकवाद मान्ने, अनि भ्यालेन्टाइन डे भनेको त प्रणय दिवस हो, प्रेम दिवस होइन नि, म भन्दैछु प्रणय दिवस हो। त्यो प्रणय दिवसको दिन रातो गुलाब साट्दा केपी ओली चाहिँ स्वास्नी मान्छे थियो कि प्रचण्ड स्वास्नी मान्छे थियो, कि केपी चाहिँ लोग्ने मान्छे थियो र प्रचण्ड चाहिँ लोग्ने मान्छे थियो? उहाँहरूको त्यो सम्झौता र त्यसदेखि पछाडि सरकार चल्दाखेरि उहाँहरूले त भर्चुअल मिटिङ गरेर सी चिनफिङ विचारधारा अन्तर्गत हामी राज्य सत्ता चलाउँछौँ, हामी त जेट उडाउने हौँ, हेलिकप्टर एउटा मात्रै अध्यक्ष चाहिने भनेर जे कुरा भन्नुभएको थियो, कालान्तरमा उहाँहरूको नेकपाभित्रको क्षयीकरण, सर्वोच्च अदालतले एमाले र माओवादीलाई फेरि बेग्लै झुन्ड बेग्लै पार्टीमा बनाइदिएको गतिविधि र अहिले केपी शर्मा ओलीजीका हरेक अभिव्यक्तिहरू प्रचण्ड विरुद्ध लक्षित हुने, नेपाली काङ्ग्रेसको महाधिवेशनको समुद्घाटन समारोहमा समेत केपी शर्मा ओलीलाई 2028 सालमा झापामा धर्मप्रसाद ढकालको व्यक्ति हत्या गरेर राजनीति गरेको मान्छेले अहिले माओवादी जनयुद्धबाट पाएको सफलतामा प्रचण्डलाई हत्यारा भन्ने यिनीहरू निकृष्ट हुन् भनेर भनेको सार्वजनिक रूपले देखाएको छैन। त्यसै कारण यो कम्युनिस्टले कम्युनिस्टप्रति विस्मरण गर्दा राज संस्थालाई मुछेको कुरा मात्रै हो। तर राजा र दरबार र प्रचण्ड बीच साँठगाँठ भएको कुरा त बारम्बार आउँछ। तत्कालीन माओवादी नेत्री हिसिला एमीले पनि एउटा पुस्तक हिसिला फ्रम रेभोल्युसनरी टु फर्स्ट लेडी भन्ने जुन पुस्तक मार्फत चाहिँ यो प्रचण्ड र राजा बीच भएको सहमतिको कुरा त्यहाँ पनि उल्लेख गरेको नि केही समय अगाडि। यो किताबहरू कहिलेकाहीँ यस्ता लेखिन्छन्, उहाँहरूले लेखेको त्यो ध्रुव सत्य यो कहाँबाट प्रमाणित हुन्छ?
त्यतिखेर 62-63 को आन्दोलनै चलिराखेको बेलामा चक्रव्यूहमा चन्द्र सूर्य भन्ने पनि एउटा किताब आएको छ। त्यसका लेखकले के लेखे भने मध्यरातमा दिल्लीबाट खुफिया प्रमुख र त्यतिखेरका शिवशङ्कर मेनन सेनन के लगायतका मान्छेहरू मध्यरातमा एभरेस्ट होटलमा भेटेर यो सल्लाह र परामर्श गरे। अनि त्यहाँबाट 62-63 को आन्दोलनको यो गतिविधि भयो जे उहाँहरूले लेख्नुभयो। त मध्यरातमा मेनन र खुफिया प्रमुखका मान्छेहरू एभरेस्ट होटलमा गरेको छलफल तपाईँ त्यहाँ उपस्थित हुनुहुन्न थियो भने कसरी थाहा पाउनुभयो? तपाईँ उपस्थित हुनुहुन्थ्यो भने तपाईँ चाहिँ त्यो विदेशी शक्तिको एजेन्ट कसरी होइन? यसैले तपाईँले जसको पुस्तकको कुरा लिइराख्नु भएको छ त्यसको आधिकारिकता के हो? यो देशका त हेर्नुहोस् सेनापति भएका मान्छेहरू, म नाउँ लिन्न, हामीले राजालाई यो सल्लाह दियौँ, राजाले मानेन, हामीले राजालाई यो सल्लाह दियौँ, यो राजाले मानेन। तर अहिले पनि संविधान र कानुनको व्यवस्था के हो भने राष्ट्रको सम्प्रभुता र स्वाधीनताको कुरा के हो भने तपाईले पदमा बहाल छँदा प्राप्त गरेको जानकारी कानुनले बाध्य गरेमा भन्दा बाहेक सार्वजनिक गर्नु हुँदैन। अहिले प्रधान सेनापति भएका मान्छेहरू पनि त्यस्तै खालको किताब लेखेर गरिखान्छन् होइन? राजाका सुरक्षा सल्लाहकार भएका मान्छे पनि राजालाई यो भनेको र मैले माने भने कति बेइमान मान्छेहरू होला। र अहिले तपाईले जुन पात्रको नाउँ लिनुभयो उहाँ कहिले राजसत्ता र राजसंस्थासँग निकट रहनुभयो र के थाहा भयो उहाँलाई? तपाईलाई लागेको धारणा लेख्नुभयो होला। तर प्रचण्डसँग त निकट हुनुहुन्थ्यो नि उहाँ प्रचण्डसँग निकट हुनुहुन्थ्यो त उहाँले त्यतिखेर यो 5 बुँदे यो कुरा गरेछ। राजासँग प्रचण्डले यो सम्झौता गर्नुभयो। हामी त सर्वहाराको अधिनायकवाद मान्ने, माओ सेतुङ मान्ने, राज संस्था भने त निरङ्कुश संस्था हो, त्यस्तो निरङ्कुशतालाई मान्ने प्रचण्डको सहमति मान्दिन भनेर किन लेख्नु भएन? तपाईँ माओवादी हो त? त्यसो भने माओवादी हो भने राजतन्त्र कसरी मान्नुहुन्छ? राजतन्त्र मान्नुहुन्छ भने माओवादी कसरी हुनुहुन्छ? हो, अब हिसीलाई एमईजीले जे कुरा लेख्नुहुन्छ त्यही कुरा ठिक हो भन्ने हो भने त अहिले फेरि बाबुराम भट्टराईले प्रचण्डलाई अर्बौं करोडौंको जे भ्रष्टाचार व्याभिचार जे गरेर त्यो माओवादीमा रहेर 17,000 मान्छे मार्दा प्रचण्डसँग कुम जोड्ने मान्छे बाबुराम भट्टराईजी त फेरि अहिले मधेसतिर सल्किनु भएको छ नि त। अनि उहाँले त्यो लेखा चाहिँ त्यो भारतीय खुफिया एजेन्सी समेतको संलग्नतामा होइन भनेर कसरी भन्नुहुन्छ? यसकारणले गर्दा त्यो पात्र जसले त्यो तयार गर्यो होला उसको पनि पृष्ठभूमि हेर्नुपर्ने एक, र उसँग पनि पूर्वाग्रह होला नि। तपाईँ लेखक त होइन, तपाईँ विद्वान त होइन, तपाईँ त्यो कुरा जान्नुहुन्छ भने तपाईँ कसको खुफिया हो त? ज्ञानेन्द्रले भन्यो तपाईँलाई भन्ने हो भने तपाईँ माओ सेतुङको नाउँमा नेपाली जनता मार्ने राजावादी हुनुहुँदो रहेछ। होइन, तपाईँ साँच्चै कम्युनिस्ट हो भनेदेखि तपाईँ राजाको निकट किन हुनुभयो? तपाईँ कम्युनिस्टै होइन रहेछ। यसकारणले गर्दा जे कुरा प्रमाणित रूपमा सार्वजनिक अथवा भए देखिए, मैले जसरी तपाईँलाई प्रतिनिधि सभा घोषणाको कुरालाई निवेदन गरेँ र त्यति गर्दा गर्दै पनि जब प्रतिनिधि सभाको बैठक मलाई लाग्छ 2064 निर्वाचन 2066 को जेठ 15 गते मध्यरातमा जब पहिलो बैठक बस्यो त्यतिखेर अब गणतन्त्रको कार्यान्वयन गर्ने भनेर प्रस्ताव लिएर आउँदा त त्यतिखेर 4-5 जना राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका मान्य सदस्यहरूले त त्यसलाई इन्कार पनि गर्नुभयो नि त। र केबी गुरुङ जसले त्यो कुराको अध्यक्षता गर्नुभएको थियो, अनि केबी गुरुङ मार्काका मान्छेहरू त गणतन्त्रको पक्षमा यो गतिविधि त भएको थिएन भन्ने कुरा त उहाँहरूले पनि भन्नुहुन्छ। धर्मनिरपेक्षताको कुरा अहिले पनि भन्नुहुन्छ। यसकारणले गर्दाखेरि मलाई लाग्छ यो कम्युनिस्टलाई कम्युनिस्टको शत्रु देखेको कुरा मात्रै हो। यसमा सत्यता छ भन्ने कुरा मेरो व्याख्या र विश्लेषण र प्रतिनिधि सभा घोषणा 2063
को जेठ 4 गते 2063 को दफा 4-5 मैले जे पढेर सुनाएँ, होइन भनेदेखि राजा ज्ञानेन्द्र र पुष्पकमल दाहालजीको बिचमा भएको सम्झौता थियो भने यसलाई सार्वजनिक गर्न केपी ओलीलाई 17 वर्ष कुर्नुपर्ने थिएन। यिनै केपी ओली हुन् आफू प्रधानमन्त्री हुँदाखेरि पशुपतिमा अर्बौंको जलारी चढाए, त्यसमा पनि 11 करोड भ्रष्टाचारको मुद्दा छ। अनि नारायण रेड्डी अगाडि आएर भाषण गर्ने भन्दा त होइन केपी ओलीले त राज संस्था हिन्दू राष्ट्रको पक्षमा पो काम कारबाही गर्ने रहेछन् भनेर राजावादीहरू पछि लागे पनि यिनै केपी ओली होइनन्। त्यसकारणले नेपालका राजनीतिक दलका नेता अवसर र परिस्थिति अनुसार के भन्नुहुन्छ त्यो उहाँहरूको राजनीतिक अभिष्टका लागि भनेर नेपालको राज संस्थालाई गुमनाम र बदनाम गर्ने जे काम भएको छ यो बेप्रमाणित कुरा हो भन्ने कुरा म तपाईँलाई निवेदन गर्छु।